सूरज एक पल्ट हेर्दैन अब यहाँबाट स्टार्ट गरौँ ल ल एन्जेला बट हाई गर्दै त यहाँबाट यो भनेको आइएमको बोइज होस्टेल हो कुनै दिन स्कुल टुर गरौँ ल तर अहिले भनेको यहाँ अगाडि सन त्यो नालाहरूको नयाँ कन्स्ट्रक्सन हुँदैछ त्यही भएर अलिक फुटे फुटेको जस्तो लाग्दैन अनि त्यो भनेको हाम्रो डिन अफिस हो त्यहाँतिर डिन अफिस हो यो महेको बिल्डिङ हो त्यो इन्टरनेसनल होस्टेल हो त्यहाँ यहाँ त्यहाँ भनेको इन्टरनेसनल होस्टेल हो म तपाईँहरूले जुन गरेर देखाउँछु त्यो भनेको इन्टरनेसनल होस्टेल हो यो हाम्रो सरस्वती पूजा हुने जति पनि सरस्वती मन्दिर हो जहिले पनि एउटा हुनैपर्छ कि इक्जाममा सबैभन्दा बढी यहीँ भिड हुनेछ जहिले पनि सरस्वती माताको मन्दिर छ अनि त्यसपछि हामी हेर्न सक्छौँ त्यहाँ भनेको जुन अर्को हामी बिल्डिङ हेरिरहेका छौँ त्यो भनेको बिडिएसको ब्लक छ तपाईँहरूलाई मैले मजाले देखाइदिन्छु यहाँ नयाँ बिल्डिङ बनेको जुन छ यो बिडिएसको ब्लक छ तपाईँ हेर्न सक्नुहुन्छ ठुलै बिल्डिङ रहेछ अनि त्यसपछि यहाँ जुन हामी स्ट्याचु हेरिरहेको छौँ यहाँ मोहिन साग हुनुहुन्छ किनभने मोहेगोमा जुन मोहेगो बिल्डिङ जुन छ हाम्रो त्यसमा मोहिन सागको मबाट मोहिन साग हुनुहुन्छ यहाँ भनेको टिचिङका संस्थापक माया गेस हुनुहुन्थ्यो होला भनेर मलाई धेरै राम्रो डिटेल थाहा छैन यो उहाँकै नाममा यो गार्डनहरू राखिएको छ अनि त्यसपछि म तपाईँहरूलाई यहाँ अनि त्यो भनेको गर्ल्स होस्टेल छ त्यहाँतिर साइडमा यो बोइज होस्टेल भयो त्यो गर्ल्स होस्टेल भयो यहाँ दुबईमा क्यान्टिन छ एउटा बोइज क्यान्टिन पनि छ माथितिर गर्ल्स क्यान्टिन पनि छ अनि यो मेरो बाइक छ अनि हामी तपाईँहरूलाई अब टोर लग्दैछौँ आएन सो हामी बेसिकली होस्टेल आइसकेपछि हामी कसरी जाँदो रहेछौँ कलेजमा तपाईँलाई देखाउँछौँ त्यो म मेन बाटो होइन हामी पछाडिको बाटोबाट आउँछौँ अब तपाईँहरूलाई देखाउने अगाडिबाट आइएम कस्तो लाग्दो रहेछ हेलो एभ्रिवान है सो म आइएमको सबै पार्ट तपाईँलाई देखाउन गइरहेको छु सबै त नभनौँ तर मेन मेन पार्टहरू सो यो हाम्रो कुनै एन्जेला भीष्म गार्डन कसको नाउँमा हो भीष्म सर भनेको हाम्रो फर्स्ट क्याम्पस चिफ होइन भर्खरै बित्नु भएको थियो नि त आइगे चाहिँ म पनि पुरै फिक्स छैन तर भीष्म सरको नाउँमा थियो अनि त्यही भएर भीष्म गार्डन छ हामी फर्स्ट टाइम आउँदाखेरि नाटक यही भएको थियो है यही भित्र तर अहिले एकदमै राम्रो सजाइएको छ होइन यहाँ भित्र गयो भने फेरि सबले फुल टिपिहाल्छ अनि त्यो भनेको बिडिएस ब्लक हो हेर्न सक्छौँ त्यो भनेको बिडिएस ब्लक हो अनि यो हाम्रो एन्जेला हो त्यहाँ हाम्रो बोइज होस्टेल कुनै दिन बोइज होस्टेल पनि देखाउँ ल अहिले देखाउने लायक अहिले भएको छ कन्स्ट्रक्सन चलिरहेको छ जो भनेको पैसा हाल्न सक्ने होइन कहिले बिग्रिसकेको छ है ए चलिरहेको छ है यो भनेको ठुलो हेर्नु भइरहेको छ यो भनेको हाम्रो इमर्जेन्सीको न्यू बिल्डिङ बन्दैछ एन्ड त्यो भनेको इमर्जेन्सीकै बिल्डिङ हो तर इमर्जेन्सी एक्सटेन्सन छ यो भनेको कोही पनि मान्छे फर्स्ट आउने बित्तिकै टोकन लिने ठाउँ यही हो टिकटको ओ एन्जेला भन्दै त हाम्रो इमर्जेन्सीमा कति पेसेन्ट आउँछ एक दिनमा खाली मैले कहिले हेरेकै छैन खाली भनेको एउटा बेडमा दुई दुईजना जति हो तिन तिनजना जति हो त्यो चाहिँ अति नै गाह्रो है त्यो त नपाइने जस्तै नै हुन्छ टेनमा नाइन आयो यो हाम्रो विजय विजय एकपल्ट हाई गरिदेऊ न एकपल्ट मास्क खोलेर विजय एकपल्ट यो भन् हाम्रो विजय हो एकदम ट्यालेन्टेड मान्छे विजय रावल यो भित्र ओपिडी ब्लगहरू जाने ठाउँ पढन दास लाइब्रेरी हामी त घुमिरहेको हो हामी यहाँ हेर्दैछौँ यो गार्डनहरू हेर्दैछौँ त्यहाँ भेरियस पेसेन्ट्सहरू छन् यहाँ जहिले पनि टिचिङमा यति भिड हुन्छ यति भिड हुन्छ पुलिसहरूको पनि जहिले भइरहेको हुन्छन् किनकि किनभने इस्यु भइरहेको
यो हाम्रो आइको बिल्डिङ हो, दिदी कोराला सेन्टर फर अकाडेमिक स्टडी। यति ठुलो छ होइन, तर राम्रो युटिलाइज त्यो पनि हो। यो बिल्डिङ मात्र आइको ब्लुवाला छ नि, त्यहाँसम्मको ठुलो बिल्डिङ पनि छ है। बाई बाई गर ए ए त्यो त्यसकोले बाई बाई गर मैले बिर्सेँ कि आयुर्वेद आयुर्वेदको थियो कि। सो आइको बिल्डिङ भनेको यहाँदेखि ऊ त्यहाँसम्म छ, तर राम्ररी युटिलाइजै गरिएको छैन। धेरै कुरा हुन सक्थ्यो होइन त्यसमा त, धेरै नि हाम्रो क्लासरुमै पुग्थ्यो अरे सबै। फेरि यति स्ट्यान्डर्ड छ है, कति कुरा राम्रो राम्रो बनाएको छन् कि। तर एमबिबिएसको त तोरी छ, तर हाम्रो पनि अब सात मन्दिर बिल्डिङ, हामी बेसिनेसको पनि टुर तपाईँहरूलाई गराउनेछौँ। त्यो भनेको सन्तोष दाले इस्टाब्लिस गरेर त्यहाँ कपडा ब्याङ्क पनि छ है, क्लोथ ब्याङ्क। त्यसलाई अब यो हाम्रो ओपिडी ब्लक है, गणेशान बिल्डिङ हेराइदिउँ नि। सो यो भनेको शिव भगवान्को मन्दिर हो, किन हजुर मृत्युञ्जयेश्वर महादेव हो। यो खै के भने आज थाहा छैन। यो पनि फेरि हेर्नु अप्थाल्मोकै बिल्डिङ छ कि, अप्थाल्मोको बिल्डिङ धेरै नै ठुलो छ यार। आइआरबी पनि ए आइआरबीको उता छ बिल्डिङ। यो के हो त्यो बिल्डिङ ठुलो, यहाँ के बनाइएको छ मलाई पनि थाहा छ नि, भर्खर भर्खर बनाइएको। यो श्री मृत्युञ्जयेश्वर महादेव हो, यहाँ हामी गइरहेको हुन्थ्यो फर्स्ट इयरमा, आजकल त यता आउने हुँदैन। सो मन्दिर हामी हेर्न सक्नुहुन्छ, त्यही एउटा वर्ड हामीले सुनेको छौँ नि त, टेम्पलभन्दा बढी प्रेयर भनेको हामी जहिले पनि हेर्ने कहाँ हो त, हस्पिटलमा हो। यो पनि भनेको अप्थ्यालमाको पढाइ हुने ब्लक हो, यहाँ हाम्रो फर्स्ट इयरमा थियो, फोर्थ इयरमा हाम्रो यहीँ पढाइ हुन्थ्यो ब्लकमा। एन्ड तपाईँहरूले यो पनि अप्थ्यालमाकै ब्लक हो, र त्यहाँ जुन हामी ठुलो बिल्डिङमाथि हेरेर छौँ, त्यो बिल्डिङ भनेको हाम्रो रिसर्चको रिसर्च एन्ड डेभलपमेन्ट जुन आइआरबीको बिल्डिङ भयो त्यहाँतिर, अनि त्यहाँतिर त्यसपछि म तपाईँहरूलाई यहाँ नर्सिङ पनि पढाइ हुन्छ थाहा नै होला टिचिङमा, टोर गराउँदा गराउँदै हामी थाक्थ्यौँ, निकै ठुलो टोर हुनेछ। अब हामी गणेशमान बिल्डिङहरूतिर जाँदैछौँ, गणेशमान बिल्डिङ एन्ड यो पनि अप्थ्यालमकै ब्लक छ, हामी हेर्न सक्छौँ। यो भनेको अब यहाँ नसक्नुहुन्छ, कति बढी मान्छेहरूको पेसेन्टको चाप त्यति भयो। यो पुरै भनेको नर्सिङ ब्लक छ, नर्सिङ होस्टेल पढायो भने, नर्सिङको पढायो भने हाम्रो एक्जाम सेन्टर पनि यहीँ पढ्छ। अनि त्यो नर्सिङ ब्लकको बिल्डिङहरू भयो यहाँतिर अब, अनि यहाँ भनेको हाम्रो यो गणेशमान बिल्डिङ हो। गणेशमान बिल्डिङमा भनेको इएनटी हुन्छ, अनि त्यसपछि अर्थोपेडिक्स हुन्छ, त्यहाँ हामी नयाँ क्यान्सरको बिल्डिङ पनि हेर्न सक्छौँ, सुरेश बागले क्यान्सर सेन्टर, सर्टेन न्युरोहरूको पनि भन्दैछ बिल्डिङ। एकपल्ट हामी गणेशमान बिल्डिङ पनि गएर हौँ, हेरौँ कस्तो रहेछ यो गणेशमान बिल्डिङ। यो टिचिङमा पढ्दाखेरि सबैभन्दा राम्रो कुरा के हो कि, यहाँ भएभरको सबै फ्याकल्टीहरू हुन्छ, यहाँ सबै फ्याकल्टीको पढाइ हुन्छ। सियो स्किनको ओपिडी, यो भनेको भर्खर भर्खर गाइनेको भर्खर यदि नर्मल लेभल भइसकेपछि बर्दिङ सेन्टर भन्दैछ, त्यहाँ बङ्गलादेवी बर्दिङ सेन्टरको लागि छ। यो गणेशमान सिंह बिल्डिङको, गणेशमान सिंहको स्ट्याचु हामी हेर्न सक्छौँ। आयरन म्यान अफ नेपाल भनिन्छ गणेशमान सिंहलाई। हेर्न सक्छौँ भित्र इएनटी छ, माथितिर अर्थो छ, यो बिल्डिङहरू एकदम इन्टरकनेक्टेड भएर छ, त्यो ठुलो ठुलो बिल्डिङहरू छन्। सो अब म फेरि आफ्नो रेडियोको क्लासमा चाहिँ जाँदैछु। यो गाइनेको चाहिँ पछाडिबाट छ, यहाँ भनिन्छ लिपस्टिक टेस्टहरू जुन गरिन्छ, मिस युरिन प्रेग्नेन्सी टेस्टहरू भयो, सबै टेस्टहरू गरिदिने, यहाँ स्याम्पलहरू दिने हो। सो मलाई त्यति ब्लग चाहिँ बनाउन आउँदैन, त्यही बनाउन चाहिँ खोजिरहेको छु। अब हामी अर्को टुर गराउनेछौँ तपाईँहरूलाई। सो रेडियोलोजी त मलाई जानु थियो, तर म पाँच मिनट अरू तपाईँहरूलाई एक्सप्लेयर गरिदिन्छु। सो ब्लड ब्याङ्क कस्तो छ, हाम्रो ब्लड ब्याङ्क पनि तपाईँहरूले हेर्नु।
ब्लड ब्याङ्क नेपालमा हेर्नुहोस् यो टिचिङ हस्पिटल चाहिँ जापानले बनाइदिएको हो यो हाम्रो ब्लड ब्याङ्क यो ब्लड ब्याङ्क चाहिँ युएसएले बनाएको कति राम्रोभित्र है यस्तो राम्रोभित्र बनाएको छ ब्लड ब्याङ्क भित्र भिडियो लिन सकिँदैन छ बाहिरबाट निकालेर चाहिँ ब्लड ब्याङ्क हेर्न सक्नुहुन्छ कि हेर्दा लाग्छ कति राम्रो बनाइएको छ मेन्टेन कति राम्रो गरिएको छ सफा पनि एकदमै छ गार्डनहरू पनि हेर्नुहोस् कति राम्रो फुलहरू फैलिएको छ यहाँ सो यो त्यो भयो हाम्रो एन्ड हाम्रोमा अर्को भनेको कार्डियक सेन्टर पनि छ मनमोहन भन्छ र त्यो अहिले त्यो म पछि एनएसकेसिआर हामी देखाउँला यो कलेजको तपाईँलाई टुर गराउनु थाल्यो भने पुरै दिनै जान्छ यति ठुलो हाम्रो कलेज छ सो यहाँ अब त्यसपछि हेर्न सक्छौँ केही कुरा भने ब्लडहरू स्याम्पल दिने ठाउँ भनेको नमुना सङ्कलन केन्द्र छ त्यतातिर एन्ड अब म चाहिँ लागेँ आफ्नो केतिर त मेरो आफ्नो क्लासतिर हेलो एभ्रीवन सो आज शनिबार छ आज हामी कहाँ आएको आज पनि पढ्न आएको छ अनि अहिले कति बजे 4 बजिरहेको छ बज्न आँटेछ सो हामी 12 बजे आएको 4 बजेसम्म थियो एकदम प्यारा सो आज के भन्न लाग्यो कि हामी आउटड्रेसमा पनि आउँदो रहेछ कहिले कहीँ कलेज आइएममा भएपछि आउटड्रेसमा पनि आउन मिल्छ सधैँ आउटड्रेसमै एप्रन छैन एन्ड आइ अहिले हामी कुनमा छौँ चिल्ड्रेन इन्टरभेन्सन रुममा छ यहाँ धेरै हेर्न सक्नुहुन्छ प्रोसिजर हुने जुन हामीले एनजिओले अस्ति भनेको थियो नि भएभरको प्रोसिजर भन्ने भनेको ठाउँ नै यही हो सो त्यही लाग्यो उतातिरको पनि ठाउँहरू छन् पछाडि पनितिर हुन्छ त्यो पिटिभिडीहरू हुन्छ त्यो पिटिभिडी पनि भनेको थियो उतातिर हामी हेर्छौँ उता मोनिटरहरू छन् सो यतिकै भन्दै आजको भिडियो सघाउँछ अब आउने दिनहरूमा पनि हामी यस्तै